नमस्ते सबैजनालाई टेक्नोलोजी किङ अफिसियल च्यानलमा सबैलाई स्वागत छ। आज म विद्यालय शिक्षा ऐन 2080 को विधेयक सम्बन्धित जानकारी गराउन गइरहेको छु र यो विधेयक चाहिँ विद्यालय शिक्षा ऐन 2080 चाहिँ किन विवादपूर्ण छ हैन, के कुराहरू सच्याउनु पर्छ हैन, त्यसको बारेमा जानकारी गराउन गइरहेको छु। त यसमा के लेखिएको छ भने विद्यालय शिक्षा सम्बन्धी कानुनी संशोधन र एकीकरण गर्न बनेको विधेयक रहेको छ। 1 नम्बरमा रहेको छ अनुच्छेद 1, त्यसको तल रहेको छ प्रारम्भिक, 1 नम्बरमा रहेको छ संक्षिप्त नाम र प्रारम्भिक। यसपछि तल लेखिएको छ यस ऐनको नाम विद्यालय शिक्षा ऐन 2080 रहेको छ। 2 नम्बरमा रहेको छ यो ऐन प्रमाणीकरण भएको मितिले 31औं दिनदेखि प्रारम्भ हुनेछ। त्यसपछि परिभाषा लेखिएको छ विषय र प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा। त्यसैगरी कमा लेखिएको छ अनुमति भन्नाले दफा 5 बमोजिम विद्यालय स्थापना वा कक्षा थप गर्न दिएको अनुमति सम्झनु पर्दछ र सो शब्दले यो ऐन प्रारम्भिक हुनु अघि विद्यालय स्थापना वा कक्षा थप गर्न दिएको अनुमति वा स्वीकृतिलाई समेत जनाइन्छ। त्यसपछि खमा रहेको छ अपाङ्गता भएका बालबालिका भन्नाले शारीरिक, मानसिक, बौद्धिक वा इन्द्रिय सम्बन्धी दीर्घकालीन अशक्तता, कार्यगत समितिता वा विद्यमान अवरोधको कारण अन्य बालबालिका समान आधारमा पूर्ण र प्रभावकारी ढङ्गले शिक्षा प्राप्त गर्न बाधा भएको बालबालिका सम्झनु पर्दछ। त्यसपछि गमा रहेको छ अभिभावक भन्नाले विद्यालयमा अध्ययन गरिरहेका बालबालिकाको बाबुआमा वा निजको संरक्षण वा माथवर सम्झनु पर्दछ। घमा रहेको छ आधारभूत शिक्षा भन्नाले कक्षा 1 देखि 8 कक्षासम्म विद्यालयको शिक्षा सम्झनु पर्दछ र सो शब्दले प्रारम्भिक बाल विकास तथा शिक्षा समेत जनाउँछ। त्यसैगरी अङ्ग नम्बरमा रहेको छ आधारभूत शिक्षा रहेको छ। आधारभूत शिक्षा भन्नाले कक्षा 1 देखि 8 कक्षासम्मको विद्यालय शिक्षा सम्झनु पर्छ र सो शब्दले प्रारम्भिक बालबालिका तथा शिक्षालाई समेत जनाइन्छ। त्यसपछि अङ्ग नम्बरमा रहेको छ आधारभूत शिक्षा उत्तीर्ण परीक्षा भन्नाले कक्षा 8 को अन्त्यमा लिने परीक्षा सम्झनु पर्दछ। त्यसैगरी 6 नम्बरमा रहेको छ आयोग भन्नाले दफा 111 बमोजिम शिक्षा सेवा आयोग सम्झनु पर्दछ। त्यसैगरी 6 नम्बरमा रहेको छ आवासीय विद्यालय भन्नाले विद्यार्थीको लागि आवास समेतको सुविधा भएको विद्यालय सम्झनु पर्दछ। त्यसैगरी 9 नम्बरमा रहेको छ तोकिए बमोजिम भन्नाले ऐन अन्तर्गत बनेको नियममा तोकिएको बमोजिम सम्झनु पर्दछ। यसमा रहेको छ निःशुल्क शिक्षा भन्नाले विद्यालयले विद्यार्थी वा निजको अभिभावकबाट कुनै पनि शीर्षकमा शुल्क नलिई दिइने शिक्षा सम्झनु पर्दछ। त्यसैगरी निजी लगानी विद्यालय भन्नाले निजी लगानीमा स्थापना वा सञ्चालन भएको विद्यालय सम्झनु पर्दछ र सो शब्दले यो ऐन प्रारम्भ हुँदा बखत सञ्चालनमा रहेको संस्थागत विद्यालयलाई समेत जनाइन्छ। त्यसैगरी 2 नम्बरमा रहेको छ परिवार भन्नाले विद्यालयका शिक्षक वा कर्मचारीसँग बस्ने तथा निज आफैले पालन पोषण गर्नुपर्ने पति पत्नी, छोरा छोरी, धर्मपुत्र धर्मपुत्री, बाबु वा आमा सम्झनु पर्छ र सो शब्दले निजको बाजे बजे तथा निजको सासु ससुरालाई समेत जनाइन्छ। त्यसैगरी 2 नम्बरमा रहेको छ
प्राध्यापक भन्नाले विद्यालयको आवासीय प्राध्यापक भन्नाले विद्यालयको व्यवस्थापकीय तथा प्रशासनिक जिम्मेवारी समेत निर्वाह गर्नुपर्ने शिक्षक सम्झनु पर्दछ। त्यसै गरी प्रारम्भिक बाल विकास तथा शिक्षा भन्नाले 4 वर्ष उमेर पुरा भएको बालबालिकालाई कक्षा 1 मा भर्ना हुनुभन्दा अगाडि दिइने 1 वर्ष अवधिको सर्वाङ्गीण विकासमा केन्द्रित बाल विकास तथा शिक्षा सम्झनु पर्दछ। बोर्ड भन्नाले दफा 28 बमोजिम गठन भएको राष्ट्रिय परीक्षा बोर्ड सम्झनु पर्दछ। त्यसै गरी 9 नम्बरमा रहेको छ मन्त्रालय भन्नाले नेपाल सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्झनु पर्दछ। 8 नम्बरमा रहेको छ प्राथमिक शिक्षा भन्नाले कक्षा 9 देखि कक्षा 12 सम्म शिक्षा सम्झनु पर्दछ। त्यसै गरी यो सबै जानकारीहरू दिएको छ। राष्ट्रिय मापदण्ड भन्नाले 160 बमोजिम राष्ट्रिय मापदण्ड सम्झनु पर्दछ। यो सबै विवरणहरू तपाईहरूले राम्रोसँग पढ्नु होला हैन। त्यसपछि यसको तल रहेको छ अनुच्छेद 2 मा सार्वजनिक विद्यालयको व्यवस्थापन र सञ्चालन। यो प्रारम्भ भएको सार्वजनिक विद्यालयको स्थापना र सञ्चालन स्थानीय तहले गर्नेछन्। त्यसपछि रहेको छ निजी लगानी विद्यालयको व्यवस्थापन र सञ्चालन दिएको छ। यसमा 1 नम्बरमा रहेको छ प्रारम्भिक यो प्रारम्भ भएपछि निजी लगानीको विद्यालय शैक्षिक गुठी अन्तर्गत व्यवस्थापना र सञ्चालन हुनेछ। त्यसै गरी 2 नम्बरमा रहेको छ सामाजिक धार्मिक तथा कल्याणकारी संस्थाले मुनाफा नलिने उद्देश्य राखी विद्यालय सञ्चालन गर्न चाहेमा स्थानीय तहमा दर्ता गरी सार्वजनिक शैक्षिक गुठी अन्तर्गत विद्यालय स्थापना र सञ्चालन गर्न सक्नेछ। 3 नम्बरमा रहेको छ यो प्रारम्भ हुँदा बखत प्रचलित कम्पनी कानुन बमोजिम स्थापना भई सञ्चालन रहेका संस्थागत विद्यालय यो प्रारम्भ भएपछि शैक्षिक गुठीको रूपमा रूपान्तरण गरी सञ्चालन गर्न सकिनेछ। उपदफा 3 बमोजिम शैक्षिक गुठीको रूपमा रूपान्तरण गर्नु अघि यस्तो संस्थागत विद्यालयको दायित्व फरक गर्नुपर्नेछ। 5 नम्बरमा रहेको छ यो प्रारम्भ हुँदा बखत निजी गुठीको रूपमा सञ्चालित विद्यालय सार्वजनिक गुठीको रूपमा रूपान्तरण गरी सञ्चालन गर्न सकिनेछ। 6 नम्बरमा रहेको छ उपदफा 3 र 4 बमोजिम सार्वजनिक शैक्षिक गुठीमा रूपान्तरण हुने विद्यालयलाई प्रोत्साहन गर्न आवश्यक छुट तथा सुविधा दिन सकिनेछ। त्यसै गरी 7 मा रहेको छ यस दफा बमोजिम विद्यालयको स्थापना र कक्षा थप स्वीकृति प्रदान गर्न स्थानीय तहले तोकिए बमोजिम धरोटी माग गर्नुपर्नेछ। 8 नम्बरमा रहेको छ निजी लगानी विद्यालयको स्थापना र सञ्चालन सम्बन्धित अन्य व्यवस्था तोकिएको बमोजिम हुनेछ। 5 नम्बरमा रहेको छ अनुमति दिने सक्ने। यो र राष्ट्रिय मापदण्डको अधीनमा रही स्थानीय तहले स्थानीय कानुन बमोजिम विद्यालयको स्थापना र सञ्चालन वा कक्षा वा थपको अनुमति दिन सक्नेछ। 2 को उपदफा 1 मा रहेको छ जुनसुकै कुरा लेखिएको भए तापनि विद्यालयको नक्साङ्कनमा आवश्यकता पहिचान भएको संस्थामा वा सञ्चालनका लागि आवश्यक पर्ने स्रोत तथा शिक्षकको सुनिश्चितता नभएको अवस्थामा कुनै पनि प्रकारका विद्यालय संस्था स्थापना वा सञ्चालन गर्न वा कक्षा वा थप गर्न अनुमति दिन पाइने छैन। त्यसै गरी 6 नम्बरमा रहेको छ विशेष प्रकृतिका विद्यालयको स्थापना र सञ्चालन। 1 मा दिएको छ यस मा अन्यत्र
जुनसुकै कुरा लेखिए भए तापनि नेपाल सरकार वा प्रदेश सरकारले सम्बन्धित स्थानीय तहसँगको समन्वयमा राष्ट्रिय मापदण्डको अधीनमा रही देहाय बमोजिम खास वा विशेष प्रकृतिका विद्यालय स्थापना र सञ्चालन गर्न सक्नेछ। त्यसै गरी कमा रहेको छ अपाङ्गता भएका बालबालिकाका लागि विशेष वा स्रोत कक्षा सहित विद्यालय। त्यसै गरी खमा रहेको छ भौगोलिक तथा मौसमिक प्रतिकूलता व्यवस्था गर्न वा मौसम श्रमले अभिभावक का बालबालिकाको लागि घुम्ती विद्यालय। त्यसै गरी ग नम्बरमा रहेको छ विद्यालयमा भर्ना भई नियमित रूपमा अध्ययन गर्न नसक्ने बालबालिका वा खास उमेर समूहका बालबालिकाका लागि खुला तथा प्रौढ विद्यालय। त्यसै गरी 2 नम्बरमा रहेको छ नेपाल सरकारबाट वा सुरक्षा निकायका कल्याणकारी कोषबाट नमुना विद्यालय वा विशिष्टीकृत विद्यालय वा यस्तै अन्य विशेष प्रकारका विद्यालय स्थापना गरी सञ्चालन गर्ने व्यवस्था गर्न सकिनेछ। त्यसै गरी 7 नम्बरमा रहेको छ माध्यमिक तहमा पढाइ हुने शिक्षा आधार। यसमा रहेको छ माध्यमिक तहमा प्राविधिक शिक्षा, साधारण शिक्षा र परम्परागत शिक्षाको धार स्टेम वा पढाइ हुन सक्नेछ। त्यसैका लागि स्पष्टीकरण दिएको छ तल। एसएनको प्रयोजनको लागि परम्परागत शिक्षा भन्नाले सांस्कृतिक धारमा पढाइ हुने विद्यालयका अतिरिक्त गुरुकुल, गुम्बा वा आश्रम तथा मदरसा लगायतका परम्परागत शैक्षिक शिक्षामा अध्ययन हुने शिक्षालाई सम्झनु पर्दछ। त्यसै गरी 8 मा दिएको छ शिक्षणको माध्यम भाषा। 1 नम्बरमा रहेको छ शिक्षणको माध्यम भाषा नेपाली संस्कृति, मातृभाषा वा अङ्ग्रेजी भाषा हुन सक्नेछ। त्यसै गरी 2 नम्बरमा दिएको छ उपदफा 1 मा जुनसुकै कुरा लेखिए भए तापनि देहायका विषयमा देहाय बमोजिम हुनेछ। त्यसै गरी क नम्बरमा रहेको छ मूल विषयमध्ये गणित, विज्ञान र कम्प्युटर विषय अङ्ग्रेजी भाषामा अध्यापन गराउनु पर्नेछ। त्यसै गरी खण्ड क मा दिएको छ कुनै विदेशीले नेपालमा अध्ययन गर्दा अनिवार्य नेपाली विषयको सट्टा निजले चाहेमा पाठ्यक्रमको निर्धारित भाषामध्ये कुनै एक भाषागत विद्यालय अध्ययन गर्न सक्नेछ। त्यसै गरी ग मा रहेको छ नेपालको मौलिक कला, संस्कृति, सभ्यता, सामाजिक रहन सहन समेटिएका सामाजिक अध्ययनका विषयहरू नेपाली वा मातृभाषाको माध्यमबाट अध्यापन गराउने। त्यसै गरी 9 नम्बरमा रहेको छ शैक्षिक गुठी स्थापना गर्न सक्ने। यसमा दिएको छ एन बमोजिम शैक्षिक गुठी अन्तर्गत विद्यालय स्थापना र सञ्चालन गर्न चाहने व्यक्तिले अनुमतिको लागि निवेदन दिनु अगावै त्यस्तो गुठीको विधान प्रदेश सरकारको शिक्षा विषय हेर्ने मन्त्रालय वा सो मन्त्रालयले तोकेको निकायमा दर्ता गराउनु पर्नेछ। उपदफा 1 मा रहेको छ बमोजिमको शैक्षिक गुठी विधानमा कम्तीमा देहाय विषयमा उल्लेख गर्नु पर्नेछ। कमा रहेको छ शैक्षिक गुठी सञ्चालन समिति बोर्ड अफ ट्रस्टी सङ्गठित संस्था हुने। त्यसै गरी खमा रहेको छ सार्वजनिक वा निजी शैक्षिक गुठी खुलेको हुनुपर्ने। गमा रहेको छ सञ्चालन मिति बोर्ड अफ ट्रस्टीमा कम्तीमा 5 जना सदस्य रहने। त्यसै गरी घमा रहेको छ शैक्षिक गुठीको आय व्यवसाय लेखा प्रचलित कानुन बमोजिम राख्ने वा सो लेखा परीक्षण मान्यता प्राप्त लेखा परीक्षकबाट हुने। त्यसै गरी आन्तरिक नियन्त्रण प्रणाली सम्बन्धित व्यवस्था हुनुपर्ने। त्यसै गरी सार्वजनिक शैक्षिक गुठीमा सञ्चालित विद्यालयको सम्पत्ति सार्वजनिक सम्पत्ति मासिने र सो विद्यालय बन्द भएमा
त्यस्तो सम्पत्ति स्वतः सार्वजनिक सम्पत्ति कायम हुने व्यवस्था रहेको छ। त्यसै गरी 6 नम्बरमा रहेको छ निजी शैक्षिक गुठीको तत्काल कायम रहने गुठीका सञ्चालक ट्रस्टीले आफ्नो जीवनकालमा वा शेषपछि गुठियारको रूपमा काम गर्ने आफ्नो उत्तराधिकारी तोक्न सक्ने व्यवस्था। त्यसै गरी 10 नम्बरमा रहेको छ विदेश बोर्ड वा शिक्षण संस्थासँग आबद्ध भएका विद्यालयको सञ्चालन। त्यसै गरी यसमा विवरणहरू तपाईहरूले पढ्नुहोला के कस्तो विवरण छ। म बिस्तारै स्लाइड गरिरहेको छु, यो रोकी पढ्नुहोला। त्यसै गरी 11 नम्बरमा रहेको छ विदेशमा नेपाली शैक्षिक कार्यक्रम सञ्चालन। 11 नम्बरमा रहेको छ विदेशमा नेपाली शैक्षिक कार्यक्रम सञ्चालन। यसमा रहेको छ कुनै व्यक्ति वा सङ्गठित संस्थाले विदेश स्थित विद्यालय वा शिक्षण संस्थामा नेपाली पाठ्यक्रम बमोजिम शैक्षिक कार्यक्रम सञ्चालन गर्न चाहेमा मन्त्रालय समक्ष देखाएको विवरण सहित निवेदन दिनुपर्नेछ। कमा रहेको छ सम्बन्धित देशबाट प्राप्त अनुमति वा मनसाई पत्रको प्रतिलिपि। त्यसै गरी खमा रहेको छ सम्बन्धित मुलुक हेर्ने नेपालको कूटनीतिक नियोगको सिफारिस। त्यसै गरी गमा रहेको छ नेपाली पाठ्यक्रम सञ्चालन गर्न चाहेको विद्यालय वा शिक्षण संस्थाको स्वीकृति। यो यति दिएको छ। त्यसै गरी उपदफा 1 मा र उपदफा 2 त्यसै गरी 4 सम्म दिएको छ, तपाईहरू बिस्तारै पढ्नु होला हैन। त्यसपछि 12 मा दिएको छ विद्यालयको स्थानान्तरण गर्ने, गाभ्ने, तह घटाउने, बन्द गर्ने वा नाम परिवर्तन गर्ने सम्बन्धमा दिएको छ। यो तपाईहरूले आफै पढ्नु होला। त्यसै गरी विद्यालय कोष दिएको छ हैन। 13 नम्बरमा विद्यालय कोष दिएको छ। यसमा के लेख्छ प्रत्येक विद्यालयको एउटा विद्यालय कोष रहनेछ। यो तपाईहरूले आफै पढ्नु होला। त्यसै गरी विद्यालयको सम्पत्तिको बारेमा दिएको छ। विद्यालयको सम्पत्तिको बारेमा दिएको छ, कस्तो खालको सम्पत्ति यो विधेयकमा छ हैन, त्यो पढ्नु होला। 1 नम्बरमा दिएको छ सार्वजनिक विद्यालयको हक भोगमा रहेको सम्पत्ति सार्वजनिक सम्पत्ति हुनेछ। 2 नम्बरमा दिएको छ सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालयको सम्पत्ति सार्वजनिक सम्पत्ति हुनेछ। यो चाहिँ स्लाइड गरेर तपाईहरूले बिस्तारै पढ्नु होला। त्यसै गरी शुल्क दिएको छ। शुल्कमा के शुल्क दिएको छ, यहाँ शुल्क दिएको छ सार्वजनिक विद्यालयले विद्यार्थीसँग शुल्क लिन पाउने छैन दिएको छ। 2 नम्बरमा रहेको छ निजी लगानीका विद्यालयले राष्ट्रिय मापदण्डको अधीनमा रही स्थानीय तहले तोकेको शीर्षक वा सीमाभित्र रही शुल्क लिन सक्नेछ। त्यसै गरी प्रधानाध्यापकको बारेमा उल्लेख गरिएको छ। प्रधानाध्यापक 1 नम्बरमा दिएको छ प्रत्येक विद्यालयमा 1 जना प्रधानाध्यापक रहनेछ। 2 नम्बरमा दिएको छ सार्वजनिक विद्यालयको प्रधानाध्यापकको छनौटका लागि जिल्ला स्थित शिक्षा कार्यालयको प्रमुख, सम्बन्धित स्थानीय तहको प्रमुख, प्रशासकीय अधिकृत वा शिक्षा शाखाको प्रमुख र शिक्षा कार्यालयले तोकेको शिक्षाविद रहेको एक छनौट समिति रहनेछ र छनौट समितिका सदस्यमध्ये वरिष्ठ कर्मचारीले छनौट समितिको संयोजन भई कायम गर्नेछ। यस्तो टाइपको दिएको छ। यो चाहिँ म आफै पढ्नु होला, म स्लाइड गरिरहेको छु। त्यसै गरी विद्यालयको व्यवस्थापन सम्बन्धित दिएको छ। यसमा विद्यालय व्यवस्थापन सम्बन्धित दिएको छ। 1 नम्बरमा दिएको छ प्रत्येक सार्वजनिक विद्यालयमा अभिभावकले आफू मध्येबाट छानेको व्यक्तिको संयोजकमा सम्बन्धित स्थानीय तहमा सहभागी तहमा अस्थायी रूपमा बसोबास गरेको बुद्धिजीवी र शिक्षाप्रेमी तथा समाजसेवी मध्येबाट कम्तीमा 2 जना महिला समेत रहने गरी समावेशी सिद्धान्तको आधारमा एक विद्यालय व्यवस्थापन समिति रहनेछ। त्यसै गरी उपदफा 1 मा
उल्लेखित विद्यालय बाहेक अन्य विद्यालयको विद्यालय व्यवस्थापन समितिको गठन, यस्तो विद्यालयको सञ्चालन गर्ने कम्पनीको प्रबन्ध पत्र तथा नियमावली वा शैक्षिक गुठीको विद्यालय विधानमा व्यवस्थापन भए बमोजिम हुनेछ, यस्तो टाइपको दिएको छ। त्यसै गरी लिखित रजिस्ट्रेसन गर्दा हुने छुट दिएको छ, लिखित रजिस्ट्रेसन गर्दा छुट हुने। त्यसै गरी 1 नम्बरमा दिएको छ सार्वजनिक विद्यालय तथा सार्वजनिक शैक्षिक गुठी अन्तर्गत विद्यालय सञ्चालित विद्यालयको नाममा जुनसुकै लिखित परीक्षा पारित गर्दा रजिस्ट्रेसन शुल्क लाग्ने छैन। 2 नम्बरमा दिएको छ उपदफा 1 बमोजिम विद्यालय बाहेकका अन्य विद्यालयको नाममा कुनै लिखित पारित गर्दा प्रचलित कानुनमा व्यवस्था भए बमोजिम रजिस्ट्रेसन दस्तुर छुट दिन सकिनेछ। अनुमति रद्द गर्ने। 19 नम्बरमा दिएको छ अनुमति रद्द गर्ने। विद्यालयले यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम विपरीत कुनै काम गरेमा स्थानीय तहले त्यस्तो विद्यालयको अनुमति रद्द गर्न सक्नेछ दिएको छ। त्यसै गरी 20 मा दिएको छ प्रारम्भिक बालबालिका केन्द्र दिएको छ। यसमा दिएको छ स्थानीय तहले राष्ट्रिय मापदण्डको अधीनमा रही विद्यालयमा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन गर्न अनुमति दिन सक्नेछ। त्यसै गरी तल दिएको छ 2 नम्बरमा दिएको छ यो ऐन प्रारम्भ हुनु अघि सञ्चालनमा रहेका प्रारम्भिक बाल विकास केन्द्रलाई सम्बन्धित स्थानीय तहले प्रत्येक विद्यालयमा एक भन्दा बढी नहुने गरी समायोजन तथा पुनर्विवरण गर्न सक्नेछ। त्यसै गरी 21 नम्बरमा दिएको छ शिक्षा विभाग दिएको छ विद्यालय शिक्षाको राष्ट्रिय नीति योजना तथा मापदण्ड कार्यान्वयन गर्न वा गराउने तथा विद्यालयको शिक्षा सम्बन्धमा अन्य आवश्यक कार्य गर्न मन्त्रालय अन्तर्गत शिक्षा विभाग रहनेछ दिएको छ। त्यसै गरी 22 नम्बरमा शिक्षा कार्यालय दिएको छ। यो प्रत्येक जिल्लामा शिक्षा कार्यालय रहनेछ दिएको छ। त्यसै गरी यसको तल दिएको छ परिच्छेद 3 नम्बरमा दिएको छ राष्ट्रिय पाठ्यक्रममा पाठ्य सामग्री र शैक्षिक गुणस्तर दिएको छ। 23 नम्बरमा दिएको छ राष्ट्रिय पाठ्यक्रम परिषद दिएको छ। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूपको तर्जुमा, पाठ्यक्रम संरचना, पुस्तक तथा पाठ्य सामग्री, विद्यार्थी मूल्याङ्कन सम्बन्धी नीति र मापदण्ड निर्धारणको लागि मन्त्रालयमा सिफारिस गर्न एक राष्ट्रिय पाठ्यक्रम परिषद रहनेछ। यसको अध्यक्षहरू को अध्यक्ष सदस्य को रहनेछ यसमा को तल तपाईहरुले आफै हेर्नुहोला। त्यसपछि 24 मा दिएको छ राष्ट्रिय पाठ्यक्रम परिषदको काम, कर्तव्य र अधिकारको बारेमा दिएको छ। राष्ट्रिय पाठ्यक्रम परिषदको काम, कर्तव्य र अधिकार देहाय बमोजिम रहनेछ। क मा दिएको छ विद्यालय तहमा अध्यापन हुने सामान्य तथा प्राविधिक विषयको पहिचान गर्ने, यस्तो टाइपको दिएको छ र म स्लाइड गरिरहेको छु, तपाईहरुले पढ्नुहोला। त्यसै गरी 25 नम्बरमा रहेको छ पाठ्यक्रम विकास केन्द्र दिएको छ। यसमा लेखेको 1 नम्बरमा दिएको छ विद्यालय शिक्षाको पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा कार्यान्वयन गर्न तथा सोका लागि आवश्यक पर्ने नीति योजना तथा मापदण्ड निर्धारण गर्नका लागि राष्ट्रिय पाठ्यक्रम परिषद तथा मन्त्रालयलाई सहजीकरण गर्न मन्त्रालय अन्तर्गत पाठ्यक्रम विकास केन्द्र रहनेछ। त्यसै गरी यसमा 26 नम्बरमा दिएको छ शैक्षिक गुणस्तरीय परीक्षा केन्द्र भनेर दिएको छ। यसमा के दिएको छ विद्यालय शिक्षा प्रणालीको समग्र शैक्षिक गुणस्तरीय परीक्षणको मानक मापदण्डको विकास, विद्यालयको परीक्षण तथा विद्यार्थीको सिकाइको राष्ट्रिय उपलब्धि परीक्षण गर्न मन्त्रालय अन्तर्गत शैक्षिक गुणस्तरीय परीक्षण केन्द्र रहनेछ भनेर दिएको छ। त्यसपछि परिच्छेद 4 मा दिएको छ परीक्षा सञ्चालन र व्यवस्थापन दिएको छ।
माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा राष्ट्रिय परीक्षा बोर्डबाट र आधारभूत शिक्षा उत्तीर्ण परीक्षा स्थानीय तहबाट हुनेछ भनेर दिएको छ। त्यसै गरी 28 नम्बरमा दिएको छ बोर्डको गठन दिएको छ। यसमा 1 नम्बरमा दिएको छ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको सञ्चालन व्यवस्थापन र नतिजा प्रकाशन र प्रारम्भिकरण गर्नका लागि परीक्षार्थीको विषयमा राष्ट्रिय नीति तथा मापदण्ड निर्धारण र गुणस्तरीय शिक्षाको विषयमा परामर्श दिनका लागि राष्ट्रिय परीक्षा बोर्ड रहनेछ भनेर दिएको छ। त्यसै गरी यसको को सचिव रहनेछ र अध्यक्ष रहनेछ, उपाध्यक्ष को रहनेछ र सदस्य को रहनेछ, यो तल हेर्नुहोला यसमा दिएको छ। त्यसै गरी बोर्ड स्वशासित सङ्गठित संस्था दिएको छ। त्यसै गरी 30 मा बोर्डको काम कर्तव्य र अधिकार दिएको छ 30 नम्बरमा। त्यसै गरी बोर्डको कार्यालय दिएको छ। त्यसै गरी बोर्डको अध्ययन तथा सदस्य सचिवको काम कर्तव्य र अधिकार दिएको छ। त्यसै गरी 33 नम्बरमा बोर्डका कर्मचारी सम्बन्धित व्यवस्था दिएको छ। त्यसै गरी 34 नम्बरमा बोर्ड कोष दिएको छ। त्यसै गरी 35 नम्बरमा अभिलेख राख्ने दिएको छ। त्यसै गरी 36 नम्बरमा दिएको छ निर्देशन दिन सक्ने दिएको छ। त्यसै गरी अधिकार प्रत्यायोजना दिएको छ। त्यसै गरी 38 नम्बरमा वार्षिक प्रतिवेदन पेश गर्ने दिएको छ। अनुच्छेद 5 नम्बरमा सार्वजनिक विद्यालयका शिक्षक तथा दरबन्दी र आपूर्ति सम्बन्धित व्यवस्था दिएको छ। यसमा 1 नम्बरमा 9 नम्बरमा दिएको छ विद्यालय शिक्षक सेवा गठन दिएको छ। 1 नम्बरमा दिएको छ सार्वजनिक विद्यालयका शिक्षकको लागि एक विद्यालय शिक्षक सेवा को गठन गरिएको छ। उपदफा 1 मा दिएको छ बमोजिम विद्यालय शिक्षक सेवाभित्र देहायको तहमा रहनेछ आधारभूत तह माध्यमिक तह। उपदफामा 2 मा दिएको छ खण्ड क बमोजिम आधारभूत तहलाई देहाय बमोजिम विभाजन गरिएको छ। कक्षा 1 देखि 5 सम्म अध्यापन गर्ने शिक्षकलाई साधारण। त्यसै गरी ख मा दिएको छ 6 देखि लिएर कक्षा 8 सम्म अध्यापन गर्ने शिक्षकलाई विषयगत भनेर दिएको छ। त्यसै गरी शिक्षकको श्रेणी विभाजन दिएको छ 40 नम्बरमा। त्यसै गरी शिक्षकको पद र श्रेणी विभाजन दिएको छ। त्यसै गरी शिक्षकको दरबन्दी सम्बन्धी दिएको छ। यसमा कस्तो टाइपको दरबन्दी दिएको छ यसमा हेरौँ। सार्वजनिक विद्यालयमा राष्ट्रिय मापदण्ड तथा तय भए बमोजिम विद्यार्थी सङ्ख्या विषयगत र कक्षागत आवश्यकताको आधारमा शिक्षकको दरबन्दी रहनेछ भनेर दिएको छ। त्यसै गरी शिक्षक दरबन्दी मिलान तथा हस्तान्तरण दिएको छ 43 नम्बरमा। 1 नम्बरमा रहेको छ यो प्रारम्भ हुँदा बखत सार्वजनिक विद्यालयमा कायम रहेका शिक्षक दरबन्दीलाई विद्यालय संस्थागत विषयगत तथा कक्षागत आवश्यकता र भौगोलिक अवस्था समेतका आधारमा मन्त्रालयले दरबन्दी मिलान गरी स्थानीय तहमा हस्तान्तरण गर्ने भनेर दिएको छ। त्यसै गरी बिस्तारै तपाईँहरूले पढ्नुहोला, म बिस्तारै स्लाइड गरिरहेको छु। त्यसपछि के दिएको छ भने विद्यालय शिक्षक सेवाको पूर्ति दिएको छ। यो हेर्नु होला हैन। श्रेणीको आधारमा दिएको छ खुला प्रतियोगिता द्वारा दिएको छ, आन्तरिकको आधारमा दिएको छ, त्यसपछि कार्य क्षमताको आधारमा दिएको छ, ज्येष्ठताको आधारमा दिएको छ। त्यसै गरी खमा माध्यमिक तहको बारेमा दिएको छ। त्यसै गरी यो बिस्तारै म स्लाइड गरिरहेको छु, पढ्नु होला। यसमा किन विभेदकारी छ हैन, राम्रोसँग पढ्नु होला हैन। त्यसपछि पद पूर्ति सम्बन्धित विशेष व्यवस्था दिएको छ हैन, यो चाहिँ पढ्नु होला। पद पूर्ति सम्बन्धित विशेष व्यवस्था दिएको छ। विद्यालयको शिक्षक सेवालाई समावेशी बनाउन दफा 44 को उपदफा 1 बमोजिम खुला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये 49% पद छुट्याई 100%लाई 100% मानि
त्यसको 25% पदमा महिलाहरू मात्र र बाँकी 50% पदमा उपदफा 3 बमोजिम समूहको उम्मेदवारहरूबीच मात्र प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ भनेर दिएको छ। त्यसै गरी यो दिएको छ कति खस आर्यको लागि कति प्रतिशत समावेश गरिने, आदिवासीको लागि 25.7% समावेश गरिने, मधेसीको लागि 15.3% समावेशी गरिने, दलितको लागि 12.7% समावेश गर्ने, थारूको लागि 6.6% समावेश गर्ने, अपाङ्ग भएको व्यक्तिलाई 4%, पिछडिएको क्षेत्रको बासिन्दालाई 4%, मुस्लिमलाई 4% समावेशी गरिने होइन। त्यसपछि स्पष्टीकरण खण्ड 6 र उपदफा 3 को खण्ड 6 को प्रयोजनका लागि पिछडिएको क्षेत्रका बासिन्दा भन्नाले तोकिएको बमोजिम स्थानीय तहमा अस्थायी रूपमा बसोबास गर्ने व्यक्तिलाई सम्झनु पर्दछ। त्यसै गरी उपदफा 1 को डिटेल दिएको छैन, यसमा हेर्नु होला होइन तपाईहरुले। त्यसपछि आयोगको सिफारिसमा नियुक्ति हुने भनेर दिएको छ। 47मा दिएको छ पदपूर्तिको माग गर्ने सम्बन्धमा दिएको छ। त्यसै गरी नियुक्ति र पद स्थापना सम्बन्धमा दिएको छ। व्यक्तिगत विवरण सम्बन्धी दिएको छ। त्यसै गरी शिक्षक योग्यताको बारेमा दिएको छ। त्यसै गरी उम्मेदवार हुनका लागि योग्यता दिएको छैन, यसमा 50 बमोजिमको योग्यता भएको लेखिएको छ। यसमा किटान कति गरिएको छ हेर्नु होला। त्यसपछि परीक्षण काल दिएको छैन। विद्यालय शिक्षक सेवाको पदमा नियुक्ति गर्दा 1 वर्ष चाहिँ परीक्षण काल रहने गरिनेछ भनेर दिएको छ। त्यसै गरी अनुच्छेद सार्वजनिक विद्यालय परिच्छेद 6 मा दिएको छ। सार्वजनिक विद्यालयका शिक्षकको प्राश्रमिक सेवा शर्त र सुविधा दिएको छ। तलब भत्ता सम्बन्धी दिएको छ। के दिएको छ भने शिक्षकले विद्यालयमा हाजिर भएको दिनदेखि नेपाल सरकारले निर्धारण गरेको बमोजिम तलब भत्ता पाउनेछ भनेर दिएको छ। प्रत्येक स्थानीय शिक्षकले 1 वर्षको सेवा अवधि पुरा गरेपछि 1 दिनको तलब बराबरको रकम तलब वृद्धि पाउनेछ भनेर दिएको छैन, यो चाहिँ पढ्नु होला। त्यसै गरी निलम्बन भएमा पाउने तलब दिएको छ। त्यसै गरी चाडपर्वको लागि दिएको छ। शिक्षकले आफ्नो धर्म संस्कृति परम्परा अनुसार मनाउने चाडपर्वको लागि खाइपाई आएको 1 महिनाको तलब बराबरको रकम प्रत्येक आर्थिक वर्षमा 1 पटक चाडपर्व खर्चको रूपमा पाउनेछ। सञ्चय कोष दिएको छ। सार्वजनिक जीवन बिमा दिएको छ। त्यसपछि उपचार खर्च दिएको छ। त्यसै गरी विद्यालय शिक्षकले पाउनु बिदाहरू दिएको छ, हेर्नु होला। त्यसपछि शिक्षकको सरुवा सम्बन्धी दिएको छ। यो चाहिँ विवादित रहेको छैन, यो चाहिँ तपाईहरुले अवश्य पढ्नु होला। यसमा दिएको छ स्थानीय तहले सोही स्थानीय तह अन्तर्गत एक सार्वजनिक विद्यालयबाट अर्को सार्वजनिक विद्यालयमा शिक्षक सरुवा गर्न सक्नेछ। त्यसरी सरुवा गर्दा आधारभूत तहको साधारण शिक्षकलाई समान पदको रिक्तमा र आधारभूत तहको विषयगत र माध्यमिक तहको शिक्षकलाई विषयगत रिक्त पदमा मात्र सरुवा गर्नुपर्नेछ दिएको छ। यो चाहिँ राम्रोसँग हेर्नु होला। त्यसै गरी शिक्षक बढुवा सम्बन्धी दिएको छ 61 मा। त्यसै गरी ज्येष्ठता बापत दिएको छ, कार्य सम्पादन बापत दिएको छ, शैक्षिक योग्यता बापत दिएको छ, तालिम बापत दिएको छैन। बढुवा समितिको बारेमा दिएको छ। त्यसै गरी बढुवाको लागि निम्ति सेवा अवधि र शैक्षिक योग्यता सम्बन्धी दिएको छ। त्यसै गरी बढुवाको लागि उम्मेदवार हुन नपाउने सम्बन्धमा दिएको छ। त्यसै गरी बढुवा नियुक्ति रोका सम्बन्धमा दिएको छ। त्यसै गरी कार्य सम्पादनको मूल्याङ्कनको रूपमा दिएको छ। त्यसै गरी शैक्षिक योग्यता र तालिमको प्रमाणपत्र पेश गर्नुपर्ने सम्बन्धमा दिएको छ। त्यसै गरी ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाको आधारमा दिएको छ। त्यसै गरी बढुवाको उजुरी सम्बन्धमा दिएको छ। बढुवा सम्बन्धित व्यवस्थापन दिएको छ।
त्यसै गरी परिच्छेद 8 मा दिएको छ समय पालन र नियमितताको बारेमा दिएको छ, अनुशासन पालनाको बारेमा दिएको छ। त्यसै गरी राजनीतिक क्रियाकलाप सङ्कलन हुन नसक्ने सम्बन्धमा दिएको छ, लेख प्रकाशन र प्रसारण सम्बन्धी दिएको छ। त्यसै गरी 75 मा दान उपहार चन्दा प्राप्त गर्न र सहयोग लिन नहुने सम्बन्धमा दिएको छ। त्यसै गरी कम्पनी स्थापना वा सञ्चालन गर्न तथा व्यापार व्यवसाय गर्न नसक्ने सम्बन्धमा दिएको छ। त्यसै गरी प्रदर्शन र हडताल गर्न सम्बन्धमा दिएको छ, बहुविवाह गर्न नहुने सम्बन्धमा दिएको छ, यौनजन्य दुर्व्यवहार गर्न नहुने सम्बन्धमा दिएको छ, यो यातना दिन नहुने सम्बन्धमा दिएको छ, सम्पत्ति विवरण पेश गर्नुपर्ने सम्बन्धमा दिएको छ, स्थानीय आवासीय अनुमति लिने सम्बन्धमा दिएको छ। त्यसपछि अनुच्छेद 9 मा दिएको छ चेतावनी दिन सक्ने सम्बन्धमा दिएको छ। त्यसै गरी सजायको सम्बन्धमा दिएको छ। त्यसै गरी नहिसत दिने सम्बन्धमा दिएको छ। त्यसपछि बढीमा 5 तल वृद्धि रोका गर्ने वा बढीमा 5 वर्षसम्म बढुवा रोका गर्ने सम्बन्धमा दिएको छ। त्यसै गरी 88 मा सेवाबाट कटाउने वा दरखास्त गर्ने सम्बन्धमा दिएको छ। त्यसै गरी विभागीय सजाय गर्ने अधिकार र सजाय दिने प्रक्रिया सम्बन्धमा दिएको छ। त्यसै गरी घायल पट्टी पर्ने सम्बन्धमा दिएको छ, निलम्बन गर्ने सम्बन्धमा दिएको छ, निलम्बन समाप्ति सम्बन्धमा दिएको छ, पुनः बहाली हुन सक्ने सम्बन्धमा दिएको छ, नोकरी नथामिने सम्बन्धमा दिएको छ। परिच्छेद 11 मा दिएको छ सार्वजनिक विद्यालयको शिक्षक अवकाश सम्बन्धमा दिएको छ। बिस्तारै तपाईहरुले पढ्नु होला हैन। Thank you for watching this video. Please subscribe this channel. Thank you for watching this video. र सब्सक्राइब गरेर तपाईहरुले हेल्प गरिदिनु होला। Thank you for watching this video. त्यसै गरी उमेर गणनाको बारेमा दिएको छ। त्यसै गरी शिक्षक सेवा पुनर्बहाली भएमा पाउने सम्बन्धमा दिएको छ। त्यसै गरी योगदान निर्धारित वृत्ति भरमा दिएको छ। त्यसै गरी विद्यालय कर्मचारी रहने सम्बन्धमा दिएको छ। विद्यालय कर्मचारी सम्बन्धी विशेष अवस्था सम्बन्धमा दिएको छ।